दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल असार 15 गते बुधबार, ईस्वी सम्वत 2022 जुन 29 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के हुँदैछ। धरानका मेयर हर्क साम्पाङ बारेमा ठूलो खबर आएको छ दर्शक महानुभावहरू। त्यसैगरी गायिका दिलमाया सुनुवारको मृत्यु प्रकरण बारेमा अथवा उहाँको पोस्टमार्टम रिपोर्ट पनि आएको छ। त्यसैगरी देशभर अहिलेको अवस्था के कस्तो छ, केही राजनीतिक खबर, शिक्षा, स्वास्थ्य, खेलकुद र केही विवादित विषयहरू पनि तपाईहरु माझ राख्नेछौँ दर्शक महानुभावहरू। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। हामीले बनाएका समाचार बुलेटिनहरू तपाईहरुलाई के कस्तो लाग्छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। एकीकृत समाजवादीको केन्द्रीय परिषद बैठक, वामपन्थी शक्ति एकताबद्ध हुन आह्वान। बुढी गण्डकी जलविद्युत आयोजना बनाउन कम्पनी खोल्ने सरकारको निर्णय। बुढी गंगामा पुनः मतदान रोक्न सर्वोच्चले दिएन अन्तरिम आदेश। अनलाइन जुवा खेलाएको आरोपमा 11 जना पक्राउ। मेरो पार्टी उद्घाटन गर्दा नेपाल नै चकित हुनेछ भन्दै वामदेव गौतमले भने। श्रीलङ्कामा 2 साता पेट्रोल बिक्रीमा प्रतिबन्ध। काठमाडौँमा खुला ठाउँमा खानेकुरा बेच्न निषेध। भारतको सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन पीबीआरले कबड्डी 4 रिलिज गर्ने। एसपीपीको पत्र म प्रधानमन्त्री नहुँदै पठाइएको हो, अमेरिकी दूतावासले सत्य बोलोस् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 24 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। 219 जना सक्रिय संक्रमित। जनकपुर धामका उपमेयरकै घर डुबानमा पर्यो। 35 विमानले थाले काठमाडौँ बाहिर रात्रि बिसान। हेलिकप्टरलाई समस्या। काठमाडौँको फोहोर डुबानी 2 दिन रोकिने। एसपीपी बारेमा केपी ओलीको टिप्पणी सार्वजनिक भएको पत्रमा टिपेक्स लगाइएको छ। फेवातालको मापदण्ड 65 मिटर नै कायम राख्न सर्वोच्च अदालतको अन्तरिम आदेश। बाबुराम भट्टराईमाथि कारबाही गर्ने उपेन्द्र पक्षको निर्णय। टाट पल्टियो आयल निगम, तेल किनेको पैसा तिर्न टेकुको जग्गा तितो राख्दै राष्ट्रपति भेट्न शीतल निवासमा प्रधानमन्त्री शेरबहादुर देउबा। बुढी गंगामा पुनः मतदान गर्ने बाटो खुल्यो, सर्वोच्चले दिएन अन्तरिम आदेश। एकीकृत समाजवादीको विश्वास, वामदेव पनि हामीसँगै आउँछन्। कंग्रेस र माओवादीको भूमिका ठिक भएन, ओलीसँग मिल्न सकिँदैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। धरानको विकासमा भूतपूर्व सैनिकलाई जोड्न चाहन्छु भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। नेपालमा कम्युनिस्ट आन्दोलन नै धरासी बन्दै गइरहेको छ भन्दै वामदेव गौतमले भने। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई रुसमा प्रतिबन्ध लगाइयो। कंग्रेसले आगामी चुनावमा बहुमत ल्याउन सक्छ, अर्को चुनावमा उसलाई गठबन्धन चाहिँदैन भन्दै वामदेव गौतमको धारणा। कम्पनी खडा गरेर बुढी गण्डकी आयोजना बढाउने सरकारको निर्णय। निर्वाचन आयुक्त ईश्वरी पौडेल बारेमा केपी ओलीको टिप्पणी। त्यतिसम्म झुटो बोल्ने मान्छे पनि हुँदा रहेछन्। एकीकृत समाजवादीको निर्णय, गठबन्धन जोगाउने, आफ्नै बलमा उभिने। गायिका दिलमाया सुनुवारको मृत्यु प्रकरण, यस्तो आयो पोस्टमार्टम रिपोर्ट। काठमाडौँका खुला ठाउँमा खानेकुरा बेच्न निषेध। के नयाँ नियम लागू गरिएका छन्, यसबारे महत्त्वपूर्ण जानकारी। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँ महानगरपालिकाले आजदेखि खुला सडकमा खानेकुरा बेच्न निषेध गरेको छ। हैजा नियन्त्रणका लागि भन्दै महानगरपालिकाले उक्त कदम चालेको जनाइएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा हैजाका बिरामी बढ्दै गएकाले महानगरपालिकाले पानी प्रयोग हुने खाद्य सामग्री बिक्री वितरणमा रोक लगाएको हो। आदेशको अवज्ञा गरे जरिवाना सहित थप कारबाही गर्ने महानगरपालिकाले चेतावनी दिएको छ। होटल रेस्टुरेन्टको खाद्य स्वच्छता हेर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई अनुरोध गरेको महानगरका स्वास्थ्य विभागका प्रमुख बलराम त्रिपाठीले जानकारी दिनुभएको छ। पानीको पाइपलाइन तथा ढल प्रणालीको अवस्था हेर्दा सुधार गर्न काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेडलाई अनुरोध गरिएको समेत बताइएको छ भने शहरी स्वास्थ्य क्लिनिक र शहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई जीवन जल पानी शुद्ध गर्ने औषधिको अभाव नहुने गरी तयारी अवस्था राखेको र बिरामीलाई अस्पताल लैजानु परे नेपाल एम्बुलेन्स सेवाको सुविधा लिन सक्ने गरी प्रबन्ध मिलाइएको त्रिपाठीले बताउनु भएको छ। नागरिकको सहजताका लागि काठमाडौँ महानगरपालिकाले 24 घण्टा 1180 हटलाइन टेलिफोन सोमबारदेखि सञ्चालनमा ल्याएको छ। यानि कि हैजा सम्बन्धी केही लक्षण देखिएमा तपाईहरूले 1180 मा कल गर्न सक्नुहुनेछ।
लोकदोहोरी गायिका दिलमाया सुनारको मृत्यु प्रकरणमा प्रहरीले प्रतीक्षा गरिरहेको पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट चिकित्सकले प्रहरीलाई सुनाएका छन्। पोस्टमार्टममा पनि आत्महत्यालाई नै जोड पुर्याउने संकेत देखिएको एक अनुसन्धान अधिकृतले हामीलाई बताउनु भएको छ। प्रहरी विरुद्ध बालाजुका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी गौतम मिश्रले चाहिँ पोस्टमार्टमका आधिकारिक रिपोर्ट आइन नसकेको बताउनु भएको छ। तर चिकित्सकसँग सम्पर्कमा रहेको स्रोतका अनुसार जाँचबुझमा संलग्नले सुनारको मृत्यु स्ट्र्याङ्गुलेसनका कारण नभएको भनेका छन् र प्रहरी अधिकृतहरूका अनुसार यो भनेको उनको मृत्यु घाँटी थिचिएका कारण नभएको भन्ने हो भन्दै बताइएको छ। शरीरमा अन्यत्र पनि कुनै चोटपटक देखिएको छैन। ह्याङ्गिङकै कारण मृत्यु भएको चिकित्सकले भनेका छन् भने प्रहरी स्रोतले भनेको छ उनले मृत्यु अघि के खाएकी थिइन् भन्ने थाहा पाउन प्रहरीले भिसेरा जाँच गर्ने तयारी पनि गरिरहेको छ। यद्यपि यसको रिपोर्ट आउन भने समय लाग्छ। प्रहरीले यो घटनामा सुनारका प्रेमी सुरेश श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनाको कारण पोस्टमार्टम रिपोर्टबाट खुलेपछि त्यही अनुसार अघि बढ्ने बताएको थियो। तर श्रेष्ठ विरुद्ध परिवारले ज्यान सम्बन्धी कसुरमा केटानी जाहेरी दिइसकेका छन्। त्यही अनुसार 5 दिन म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। शनिबार बिहान पौने 11 बजे सुनार कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नगरको विकासमा भूतपूर्व सैनिकहरूलाई जोड्न चाहेको बताएका छन्। स्वतन्त्र रूपमा चुनाव जितेर आफै दिनहुँ फिल्डमा खटिरहेका मेयर साम्पाङले आफूहरूलाई उनीहरूको साथ मिल्ने विश्वास पनि व्यक्त गरेका छन्। धरान भूपू सैनिकहरूले बसाएर बनाए यो सत्य नकार्न सकिन्न। मेयर साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, म धरानको चौतर्फी विकासमा भूपू सैनिकहरूलाई जोड्न चाहन्छु। विश्वास छ मलाई साथ मिल्ने छ। खानेपानीको एजेन्डालाई प्रमुख मुद्दा बनाएर चुनावमा उम्मिएका साम्पाङ अहिले धरान नगरवासीलाई पानी खुवाउनका लागि अहोरात्र खटिएका छन्। उनले केही समय अघि धरानी युवाहरूलाई जिमखानामा फलाम उचाल्नु भन्दा धरानका नागरिकहरूलाई पानी खुवाउनका लागि प्राकृतिक वातावरणमा श्रम गर्न आग्रह गरेका थिए। लामो समयदेखि घाटा बेहोरी रहेको नेपाल आयल निगम टाट पल्टिएको छ। भारतबाट महँगोमा तेल किनेर नेपालमा घाटा बेचिरहेको निगम टाट पल्टिएको भने पूर्ण रूपमा आर्थिक रूपमा कमजोर बनेपछि जग्गा धितो राखेर अर्बौं रुपैयाँ ऋण लिने भएछ। त्यसका लागि निगमले केन्द्रीय कार्यालय रहेको टिकुको 40 रोपनी भन्दा धेरै जग्गा धितोमा राख्ने स्रोतले जनाएको छ। स्रोतका अनुसार अर्थ मन्त्रालयले बैंकमा जग्गा धितो राखेर ऋण लिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत निगमलाई पत्र पठाएको छ। पत्रमा अर्थ मन्त्रालयले निगमलाई दिनुपर्ने 3 अर्ब शोध भर्नाको रकम लिन जग्गा धितोमा राख्न भनिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को सार्वजनिक भएको पत्रमा टिपेक्स लगाएको दावी गरेका छन्। मंगलबार काठमाडौँमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा एसपीपी को सार्वजनिक भएको पत्रमा टिपेक्स लगाएको उनले टिप्पणी गरेका छन्। म प्रधानमन्त्री हुनुभन्दा अगाडिको पत्र हुन सक्छ। चलानी नम्बरमा पनि 85 लेखिएको छ। हातले लेखेको छ। पहिलेको हटाएर र पठाएको मितिमा पनि 27 अक्टोबर लेखिएको छ। त्यो पछि हातले लेखिएको हो। सबै टाइप गरेर लेखिएको छ। त्यो पछि हातले किन लेख्नु पर्यो भनेर त्यहाँ टिपेक्स लगाएर त्यसलाई मेटेर हातले लेखेको स्पष्ट हुन्छ भन्दै उनले भनेका छन्। उनले हातले नलेखेको पत्र निकाल्न सरकारलाई चुनौती समेत दिएका छन्। हातले नलेखेको पत्र निकाल्न म सरकारलाई भन्न चाहन्छु, हातले नलेखेको मिति कहिलेको थियो त्यो ल्याउनु भन्दै उनले भनेका छन्। यस्तै उनले अहिले बाहिर आएको ड्राफ्ट घातक समेत भएको दावी गरेका छन्। सत्ता गठबन्धनको सरकारले एसपीपी पास गर्ने भन्दै गरे पनि पछि जनताले विरोध गरेपछि पछि हटेको उहाँले बताउनु भएको छ। र साथमा हामीलाई आरोप लगाउन सार्वजनिक भएको पत्रमा टिपेक्स लगाएर हातले लेखिएको छ भन्दै केपी ओलीले प्रश्न पारेका छन्। काठमाडौँ महानगरपालिकाको फोहोर डुबानी 2 दिन रोकिने भएको छ। बन्चरे डाँडा ल्यान्डफिल साइट जाने बाटो मर्मत गर्नुपर्ने भएकाले मंगलबार र बुधबार काठमाडौँको फोहोर डुबानी रोकिने महानगरपालिकाले जनाएको छ। फोहोर सङ्कलनमा भने खासै समस्या नभएको महानगरको भनाइ छ। आज र भोलि बन्चरे डाँडा ल्यान्डफिल साइट जाने बाटो मर्मत गर्न लागेकाले फोहोर डुबानी रोकिने भएको छ। केही ठाउँमा फोहोर सङ्कलन पनि रोकिन सक्छ, मेयरको सचिवालयले भनेको छ। काठमाडौँ महानगरका अनुसार प्रत्येक दिन 300 ट्रक फोहोर बन्चरे डाँडामा खसाल्न सुरु भए तापनि वर्षाले गर्दा बाटो बिग्रदा 100 ट्रक फोहोर भन्दा धेरै ल्यान्डफिल साइट लैजान नसक्ने स्थिति रहेको छ। बिहीबारदेखि महानगरको फोहोर नियमित रूपमा फेरि बन्चरे डाँडा जाने महानगरले जनाएको छ। राष्ट्रिय सभा सदस्य एवं पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले नेपालमा कम्युनिस्ट आन्दोलन नै धराशयी बन्दै गइरहेको बताएका छन्। मंगलबार काठमाडौँमा नेकपा राष्ट्रिय एकता अभियान पार्टीको घोषणा गर्दै उनले आफूले जग हालेको र आन्दोलन सुरु गरेको कम्युनिस्ट पार्टी नै धराशयी बनेकाले कम्युनिस्ट एकताका लागि नै आफूले पार्टी घोषणा गरेको बताएका छन्। गौतमले आफूले घोषणा गरेको पार्टी उद्घाटनताका नेपाल नै चकित हुने दावी गरेका छन्। मैले आज पार्टीको जुन शिलान्यास गरेको छु, उद्घाटन गर्ने बेलामा नेपाल चकित हुनेछ। लाखौं व्यक्तिहरू यो पार्टीमा वरपर गोलबन्दी हुनेछन् भन्दै
उनले भनेका छन्। नेता गौतमले आफू हालसम्म गएका पार्टीहरू सुदृढ र राम्रो बनेको दावी गर्दै उद्घाटनका बेलामा हजारौं मानिस आफ्नो साथमा हुने विश्वास समेत व्यक्त गरेका छन्। म जुन पार्टीमा जान्छु त्यो पार्टी त्यस्तै हुन्छ, विगतमा पनि त्यस्तै भएको थियो। म जहाँ जहाँ सामेल भएको छु इमानदारी र बलिदानी भावनाका साथ, निस्वार्थ भावनाका साथ काम गरेको छु भन्दै उहाँले बताउनु भएको छ। सोमबारदेखि वायुसेना कम्पनीका विमानहरूको उडान अनुमति पत्र अनुसार नै रात्रिकालीन पार्किङ विमान थालेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान सुरक्षालाई थप सुदृढीकरण गर्ने भन्दै 7 असारदेखि आन्तरिक उडान गर्ने हेलिकप्टर र विमानलाई उडान अनुमति पत्रले तोकेको विमानस्थलमै राख्नुपर्ने गरी सर्कुलर जारी गरेको थियो। त्यसै अनुसार सोमबार साँझबाट विभिन्न वायुसेना कम्पनीका विमानले धनगढी, नेपालगञ्ज, विराटनगर लगायतका विमानस्थलमा रात्रिकालीन विश्राम गरेका छन्। उनीहरूले सोही विमानस्थलबाट पहिलो उडान पनि भरेका छन् भने 2 दिनको समय दिएर धेरै वायुयानलाई उपत्यका बाहिर रात्रि विश्राम गर्न जानुपर्ने व्यवस्था गरेपछि वायुसेना सञ्चालकहरू आन्दोलित भएका थिए। तर नेपाल वायुसेना सञ्चालकसँग प्राधिकरणले संवाद गरेर निर्णय कार्यान्वयन गर्ने बाटो भने खोलेको थियो। प्राधिकरणका सूचना अधिकारी तथा उडान अनुमति शाखाका उपप्रबन्धक ज्ञानेन्द्र भुषालका अनुसार मोफसलमा रात्रि विश्राम गर्नुपर्ने करिब 90% विमानहरूले सोमबार काठमाडौँ छाडेको बताएका छन्। प्राविधिक कारण बाहेकको अवस्थामा अब तोकेकै विमानस्थलमा विमानहरू रात्रि विश्राममा जाने समेत उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, 35 विमानले काठमाडौँ बाहिर रात्रिकालीन विश्राम थालेका छन् भने हेलिकप्टरलाई भने समस्या भएको बताइएको छ। दर्शक महानुभावहरू, मंगलबार बिहानीदेखि वर्षाका कारण जनकपुर धाम उपमहानगरपालिकाको उपमेयर किशोरी शाहको घर डुबानमा परेको छ। वर्षाको पानी निकासाको व्यवस्था नहुँदा उनको घर डुबानमा परेको भने उपमहानगरपालिका वडा नम्बर 10 स्थित शाहको घरमा मंगलबार बिहान पानी पसेको हो। यो पहिलेदेखिकै समस्या हो। उपमेयर शाहले भनेका छन्, पानीको निकासाका लागि एउटा चेम्बर बनाउनु पर्ने आवश्यकता छ। त्यो निर्णय नभएसम्म घर डुबानमा भइरहनेछ। शाहका अनुसार उनको घर वरपरका अरू 10-20 घरमा पानी पसिसकेको पनि बताइएको छ भने उनले चेम्बर निर्माण गरेर पानीको निकास दिनका लागि आफूले काम गर्ने पनि बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पक्षले पार्टी संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईका नेताहरूलाई कारबाही गर्ने भएको छ। सोमबार राति बसेको यादव पक्षीय कार्यकारिणी समिति बैठकले भट्टराई र महेन्द्र यादवमाथि कारबाही गर्ने अधिकार अध्यक्ष यादवलाई दिएको समेत एक नेताले बताउनु भएको छ। लामो समयदेखि जसपामा यादव र भट्टराई पक्षबीच विवाद चलिरहेको छ। यादवले पार्टीमा एकलौटी गरेको भन्दै भट्टराई पक्षले उनको अधिकार खोज्ने प्रयास गरिरहेको छ। भट्टराईले कार्यकारी अधिकार आफूले लिने रणनीति अनुसार गतिविधि गरिरहेको पाइन्छ। त्यसका लागि उनले पार्टीमा हस्ताक्षर अभियान चलाएका थिए। यो सबै कुराको चाल पाएको यादव पक्षले कार्यकारिणी समितिमा आफ्नो बहुमत भएको दावी गर्दै भट्टराईमाथि नै कारबाही गर्ने निर्णय लिएको हो। बाजुराको बुढीगङ्गा नगरपालिकामा पुनः मतदान गर्ने बाटो खुलेको छ। मतगणना सुरु गर्न माग गर्दै दलबहादुर साउदले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश सुषमालता माथिमाको संयुक्त इजलासमा रिटमाथि सुनवाई भएको हो भने सुनवाईपछि अन्तरिम आदेश जारी नहुने आदेशसँगै पुनः मतदानको बाटो खुलेको हो। आयोगले असार 23 गते मतदान गर्ने निर्णय गरिसकेको छ। यसअघि त्यहाँ निर्वाचन आयोगले पुनः निर्वाचन गर्ने निर्णय गरेको थियो भने वैशाख 30 गते त्यहाँ चुनाव निष्पक्ष नभएको भन्दै आयोगले पुनः निर्वाचनको वातावरण बनाउन सरकारलाई निर्देशन समेत दिएको थियो। यानि कि बुढीगङ्गामा पुनः मतदान गर्ने बाटो खुलेको छ भने सर्वोच्चले अन्तरिम आदेश भने दिएको छैन। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले मंगलबार मात्रै नयाँ पार्टी खोलेका वामदेव गौतम पनि आफूहरूसँगै आउने विश्वास गरेको छ। तत्कालीन नेकपा विभाजित भएदेखि निष्क्रिय एमालेको नवौं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित गौतम आम निर्वाचन नजिकिएसँगै नयाँ पार्टी घोषणा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका संयोजक बनेका गौतम पनि आफूहरूसँगै आउने विश्वास समाजवादीका प्रवक्ता एवं उपमहासचिव जगन्नाथ खतिवड़ाले व्यक्त गरेका छन्। मंगलबार मात्रै वामदेव गौतमले बनाएको दल पनि आफ्नो पार्टीमा आउन सक्ने खतिवड़ाको जिकिर थियो भने वामदेव कमरेडले बनाएको दल पनि भोलि हामीसँगै आउन सक्छ खतिवड़ाले भने। तर हामी जाने भनेको कुरा त आश्चर्यजनक हो भन्दै बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन, उनकी पत्नी र छोरीलाई रुस भ्रमणमा प्रतिबन्ध लगाइएको छ। मस्कोले अन्य 23 अमेरिकीलाई पनि यात्रामा प्रतिबन्ध लगाएको रुसी विदेश मन्त्रालयले मंगलबार जनाएको छ। रुसी राजनीतिक र सार्वजनिक व्यक्तित्व विरुद्ध लगातार विस्तार भइरहेको अमेरिकी प्रतिबन्धको प्रतिक्रियाको रूपमा 25 अमेरिकी नागरिकहरूलाई स्टप लिस्टमा थपिएको मन्त्रालयले सूचीसँगै रहेको समेत नोटमा जानकारी दिएको छ। सूचीमा मेनका सुसान कोलिन्स, कन्टिकीका मिस मैकोनेल, आयोवाका चार्ल्स ग्र्यासले, न्युयोर्कका कन्स्टन ग्रिबियान्ड लगायतका धेरै अमेरिकी सेनेटर रहेका छन्। विशेष गरी अमेरिकी राष्ट्रपति जो बाइडेनलाई रुसमा प्रतिबन्ध लगाइएको छ।
सरकारले कम्पनी खडा गरेर बुढी गण्डकी जलविद्युत आयोजना बनाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने गरी कम्पनी खडा गरेर अघि बढ्ने निर्णय गरेको हो। केही समयअघि सरकारले राष्ट्रिय गौरवको 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना चाइना गेजुवा वाटर एन्ड पावर समूहबाट खोज्ने निर्णय गर्दै स्वदेशी लगानीमै बनाउने निर्णय गरेको थियो। सोही अनुसार मंगलबारको मन्त्री परिषद बैठकले आवश्यक निर्णय गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन रक्षा सचिव समेत रहेका निर्वाचन आयुक्त ईश्वरी पौडेलले आफ्नो बारेमा झुटो बोलेको बताएका छन्। मंगलबार मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रमका सम्बोधनका क्रममा पौडेलले एसपीपी आफ्नो निर्देशनमा अघि बढाएको भनेर दिएको अभिव्यक्तिलाई लिएर ओली आक्रोशित भएका हुन्। अमेरिकी एसपीपी सैन्य सम्झौता तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा अघि बढेर आफूलाई थाहै नदिई सेनाले पत्र पठाएको ओलीले बताएका छन्। तर सेनाले उक्त पत्र पठाउँदा आफूले कुनै पनि निर्देशन नदिएको पनि ओलीले बताएका छन्। यदि म प्रधानमन्त्री हुँदा भएको भए पनि त्यो गलत छ, त्यो मेरो जानकारी बिना भएको छ। अहिले निर्वाचन आयोगका आयुक्त ईश्वरी पौडेलले केपी ओलीको पालामा एसपीपी अघि बढेको भनेर निकै कांग्रेसी पल्टिन खोज्नुभयो। उनले भने उहाँ सत्तापक्षीय पल्टिन खोज्नुभयो, उहाँ रक्षा सचिव हुनुहुन्थ्यो। उहाँले केपी ओलीलाई भेट्नुभयो त ओली सेनाको हेडक्वार्टर कहिले गयो र पत्राचार गरेर सोध्नुभयो, अहिले बयानबाजी गर्नुहुन्छ। केपी ओलीलाई भनेको थिए भनेर यो सब झुट कुरा हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। हेटौडामा कोठा भाडामा लिएर अनलाइन जुवा खेलाएको आरोपमा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। प्रहरीले हेटौडा उपमहानगरपालिका 4 कमलडाँडामा डेरा गरी बस्ने कुलदीप पाठकको कोठामा प्रहरीले अनलाइन जुवा खेलाएको आरोपमा 11 जना पक्राउ परेका हुन्। प्रहरीले हेटौडा 9 लामासुरी बस्ने 23 वर्षीय निशान आचार्य सहित 11 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा हेटौडा 4 कमलडाँडाको 24 वर्षीय राजीव गौतम, हेटौडा 14 चुरीमाईका 24 वर्षीय निमाथिङ, हेटौडा 12 पदम पोखरीका 23 वर्षीय विकास बल रहेका छन् भन्दै बताएको छ भने यससँगै अरू केही व्यक्तिहरू पनि रहेका छन्। यानि कि अनलाइन जुवा खेलाएको आरोपमा 11 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, तपाईहरुमाझ एउटा अर्को अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। आर्थिक संकट गहिरिँदै गएपछि श्रीलङ्काले अत्यावश्यक सेवा बाहेकका क्षेत्रमा पेट्रोल बिक्रीमा प्रतिबन्ध लगाएको छ। बीबीसीले स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै उल्लेख गरे अनुसार अबको 2 सातामा श्रीलङ्कामा यात्रुवाहक बस, औषधि र स्वास्थ्यजन्य सेवाका सवारी र खाद्यवस्तु ओसार पसार गर्ने सवारीले मात्रै पेट्रोल पाउनेछन् र आर्थिक संकटका कारण इन्धनको अभाव चर्किँदै गएपछि सरकारले सरकारी विद्यालयहरू 2 साताका लागि बन्द गर्ने घोषणा गरेको छ। यस्तै अत्यावश्यक सेवा बाहेकका निजी तथा सरकारी क्षेत्र सेवाहरूलाई वर्क फ्रम होम मार्फत गर्न र देशको अवस्थालाई बुझेर घर बाहिर ननिस्किन जनतासँग आग्रह गरेको समेत बीबीसीले जनाएको छ। नेपाल सहित विश्वभरको डायमपुरामा उछाल ल्याएको फिल्म कबड्डी 4लाई भारतको सबैभन्दा ठुलो र प्रतिष्ठित सिनेमा चेन पीवीआरले देशव्यापी रिलिज गर्ने भएको छ। पीवीआरले रामबाबु गुरुङ निर्देशित फिल्मलाई शुक्रबारदेखि आफ्ना भारतीय आउटलेटमा प्रदर्शन गर्न लागेको हो भने पीवीआरले आफ्नो अफिसियल वेबसाइटमा कबड्डी 4 शुक्रबार रिलिज हुन लागेको जानकारी समेत दिएको छ। कुनै नेपाली फिल्म पीवीआरमा प्रदर्शन हुन लागेको यो पहिलो पल्ट हो भने भारतका 70 शहरका पीवीआरका 170 भन्दा बढी पर्दा छन्। नेपाली भाषी बहुल शहर स्थित मल्टिप्लेक्समा कबड्डी 4लाई पीवीआरले रिलिजको तयारी गरेको बुझिएको छ। सिक्किम बाहेकका भारतीय राज्यमा कबड्डी 4 रिलिज हुन लागेको हो भने सिक्किममा भो फिल्मलाई प्रतिबन्ध लगाइएको छ भने झन्डै 1.5 करोड रुपियाँको प्रदर्शन अधिकारिक सहित भारतको राइट बिक्री गरिएको समेत बताइएको छ। विशेष गरी भारतको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन पीवीआरले कबड्डी 4 रिलिज गर्ने बताइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 44 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 1852 जनाको पीसीआर परीक्षणमा 38 जना र 946 जनाको एन्टिजेन परीक्षणमा 6 जना गरी 44 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 17 जना निको भएका छन् भने हाल देशभर 229 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 223 जना होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसन र 2 जना आइसियुमा रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा राष्ट्रपति कार्यालय शीतल निवास पुगेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नियमित भेटघाटका लागि देउबा शीतल निवास पुगेको उनको सचिवालयले जनाएको छ भने देउबा मंगलबार साँझ 5:30 बजे शीतल निवास पुगेका थिए। आगामी आर्थिक वर्षको बजेट पाइसकेपछि देउबा शीतल निवास पुगेका हुन् भने सोमबार मात्रै आफ्नो क्याबिनेटमा एकीकृत समाजवादीबाट 4 मन्त्री र 1 राज्य मन्त्री देउबाले हेरफेर गरेका थिए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसको भूमिका ठीक नभएको बताएका छन्। पार्टीको सोमबारदेखि जारी केन्द्रीय परिषदको पहिलो बैठकलाई मंगलबार सम्बोधनका क्रममा
उनले यस्तो बताएका हुन्। उनले केन्द्रमा भएको समझदारी ठिक भए पनि तल्ला तहमा बिग्रिएको उल्लेख गरेका छन्। केन्द्रीय परिषद सदस्यहरूलाई प्रशिक्षण दिँदै नेपालले जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका पार्टी पनि गठबन्धनमा इमान्दार हुन नसकेको आरोप लगाएका छन्। केन्द्रमा गरेको समझदारी उचित नभएको होइन, महानगर र उपमहानगरमा ठिकै हो, उनले परिषद बैठकको समापन समारोहमा भनेका छन्। माओवादी र कांग्रेसको भूमिका ठिक रहेन, जसपा र जनमोर्चाले पनि तल्लो तहमा ठिक भूमिका खेलेनन् भन्दै उहाँले बताउनु भएको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले एकता अथवा कार्यरत एकता कम्युनिस्टहरूले गर्न सकेनन् भन्ने कांग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउन सक्ने बताएका छन्। बहुमत नल्याए पनि कांग्रेस पहिलो शक्ति बन्ने स्पष्ट रहेको उहाँको भनाइरहेको छ। मंगलबार पार्टी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै गौतमले भनेका छन्, एकता अथवा कार्यगत एकता कम्युनिस्टहरूले गर्न सकेनन् भने या त नेपाली कांग्रेसले बहुमत ल्याउँछ, गठबन्धनबाट नभएपछि सबैभन्दा ठूलो पार्टीका रूपमा प्रतिनिधि सभा र प्रदेश सभामा स्थापित हुनेछ। त्यसको 5 वर्षसम्म नेपाली कांग्रेसकै नेतृत्वमा नेपाल र नेपालको संरचनाहरू रहने भन्दै उनले त्यसपछि कांग्रेसलाई दोस्रो निर्वाचनमा गठबन्धनको आवश्यकता नपर्ने बताएका छन्। सर्वोच्च अदालतले फेवा तालको मापदण्ड 65 मिटर नै कायम राख्न अन्तरिम आदेश दिएको छ। अन्तरिम आदेशमा घटाइएका मापदण्डभित्र कुनै पनि संरचना नबनाउन र तत्काल लागू नगर्न भनिएको अधिवक्ता खगेन्द्र सुवेदीले बताउनु भएको छ। सोमबार सर्वोच्चका न्यायाधीश ईश्वर खतिवडा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले फेवा तालसहित पोखराका सबै तालहरूका घटाइएका मापदण्ड तत्काल लागू नगर्न आदेश दिएको छ। पोखरा महानगरपालिकाले 2078 चैत 16 मा बसेको कार्यपालिका बैठकले फेवा तालसहित पोखराका सबै तालका मापदण्ड आधा भन्दा पनि घटाउने निर्णय गरेको थियो। तत्कालीन मेयर मानबहादुर जेसी, उपमेयर मञ्जुदेवी गुरुङ लगायत नेकपा एमालेका 2/3 बहुमतको कार्यपालिकाले फेवा तालको मापदण्ड 65 मिटरबाट घटाएर 35 मिटर कायम गर्ने निर्णय गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी हुने तत्कालीन प्रधान सेनापतिले लेखेको पत्रमा मिति संशोधन गरिएको दावी गरेका छन्। उनले ओरिजिनल पत्र सार्वजनिक गर्न सरकारलाई आग्रह मात्र गरेका छैनन्, अमेरिकी दूतावासलाई पनि बोल्न आग्रह गरेका छन्। एसपीपी बारेमा एमालेले सरकारमाथि प्रश्न गरिरहेका बेलामा 2004 मा ओलीकी सरकारमा पालामा यो कार्यक्रममा सहभागी हुन नेपाली सेनाले सरकारको तर्फबाट काठमाडौँ स्थित अमेरिकी दूतावासलाई पत्र लेखेको खुलेको थियो। विशेष गरी एसपीपीको पत्र म प्रधानमन्त्री नहुँदै पठाइएको हो, अमेरिकी दूतावासले सत्य बोलोस् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन आह्वान गर्दै नेकपा एकीकृत समाजवादी केन्द्रीय परिषदको पहिलो बैठक सकिएको छ। सोमबार र मंगलबार काठमाडौँमा भएको एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठकले 15 बुँदे समसामयिक प्रस्ताव पारित गरेको छ भने कम्युनिस्ट र वामपन्थी शक्तिलाई राष्ट्रिय हित, लोकतान्त्रिक संघीयता, धर्मनिरपेक्षता र संविधानको रक्षाका लागि एकताबद्ध हुन आह्वान गरिएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषद बैठक सम्पन्न भएको छ भने बैठकले विभिन्न 17 बुँदे निर्णय समेत गरेको छ। बैठकले 5 दलीय गठबन्धन जोगाउने र आफ्नो बलमा उभिने देशभर कार्यकर्तालाई खटाउने निर्णय समेत गरेको छ। केन्द्रीय परिषद बैठकमा अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको राजनीतिक तथा सांगठिक प्रतिवेदनमाथि छलफल भएको थियो भने विभिन्न 11 समूहमा भएको छलफलबाट आएका निष्कर्षहरू समूह नेताले नै बैठकमा प्रस्तुत गरेका थिए। राष्ट्रिय सभा सदस्य एवं पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले नेपालमा कम्युनिस्ट आन्दोलन नै धराशी बन्दै गरिएको बताएका छन्। मंगलबार काठमाडौँमा नेकपा राष्ट्रिय एकता अभियान पार्टीको घोषणा गर्दै यस्तो बताएका हुन्। उनले आफूले जग हालेको र आन्दोलन सुरु गरेको कम्युनिस्ट पार्टी नै आज धराशायी बनेकाले कम्युनिस्ट एकताका लागि नै आफूले पार्टी घोषणा गरेको बताएका छन्। उनले आफूले आज घोषणा गरेको पार्टी उद्घाटन ताका नेपाल नै चकित हुने दावी गरेसँगै उनले आफू हालसम्म गएका पार्टीहरू सुदृढ र राम्रो बनेको दावी गर्दै उद्घाटनका बेलामा हजारौं मानिस आफ्नो साथमा हुने विश्वास समेत व्यक्त गरेका छन्। यानि कि नेपालमा कम्युनिस्ट आन्दोलन नै धराशायी बन्दै गरिएको छ भन्दै वामदेव गौतमले बताउनु भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्ट अथवा नयाँ ताजा मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।